जिनाजीको भिजा आएको छ, अस्ट्रेलिया पढ्न जाँदै हुनुहुन्छ उहाँ। यस, टोरेन्स युनिभर्सिटी अस्ट्रेलियाको सबैभन्दा मोस्ट अफोर्डेबल र कन्भिनियन्ट लोकेसनमा रहेको युनिभर्सिटी टोरेन्समा अब पढ्न जाँदै हुनुहुन्छ। उहाँको टेस्टिमोनियल्स लिएर तपाईँहरू माझ म आइपुगिसकेको छु, राजेन्द्र रिजाल। अब जान्छौँ जिनातिर। जिनाजी तपाईँलाई बधाई छ, भिजा आयो, कतिको खुसी हुनुहुन्छ? तपाईँ बढी खुसी कि तपाईँको मम्मी? वाह, मम्मी ड्याडी। तपाईँ छोडेर जाँदाखेरि मम्मी ड्याडी खुसी? ओके, सो कस्तो रह्यो ओभरअल अनुभव? जस्तो बाहिर यो पहिलोचोटि तपाईँले प्रोसेस गर्दै हुनुहुन्छ, यो ओभरअल प्रोसेसमा कतिको गाह्रो भयो? हाम्रो टिमले कतिको तपाईँलाई सपोर्ट गर्नुभयो? एकदमै गर्नुभयो, रवि सर, लीला म्याम, मानिला म्यामले गर्नुभयो धेरै नै। अनि त्यस्तो गाह्रो त केही पनि थिएन, डकुमेन्टहरू ल्याउने गरिदिनु भयो उहाँहरूले। So finally we got visa. तपाईले do you recommend अरु स्टुडेन्टहरुलाई KIEC बाट अस्ट्रेलियाको लागि प्रोसेस गर्न? Yes, I do recommend them to come here and take a session, but if you don't want to do it's here, you can just switch up to another consultancy. Yes. But I would say that I recommend this KIEC very much. It's comfortable. They make you feel comfortable. Definitely, yeah. Definitely. जस्तो अहिले तपाईँसँग गफ गर्न कति कम्फर्टेबल भइरहेछ त्यस्तै होइन? अनि अस्ट्रेलिया चाहिँ किन चुज गर्नुभएको हजुरले? अस्ट्रेलियामा मेरो दाइ पनि त्यही हुनुहुन्छ, अनि अरू अरू आफन्तहरू पनि त्यही हुनुहुन्छ, अनि अब पढाइ पनि राम्रो छ भनेर, एचएमको लागि पनि राम्रो हुन्छ भनेर। अब तपाईँको प्लान के छ त, कहिले जाँदै हुनुहुन्छ? अब टिकट काटेर अब यही 10 दिनभित्र जाने, भनेपछि दसैँ उतै मनाइन्छ दाइसँग, दसैँ तिहार पनि मनाइने भयो। तपाईँको उज्जवल भविष्यको हामी कामना गर्दछौँ। सुरुका दिनहरू पक्कै पनि सुखद हुँदैनन्, केही कष्टकर हुन्छन्। इभन दो तपाईँको दाई भए पनि तपाईँले आफ्नो आइडेन्टिटी आफैले नै बनाउनु पर्ने हुन्छ, र त्यो देश त्यस्तो देश हो कि कसैको पछाडि भन्दाखेरि पनि सँगसँगै लिएर अगाडि बढ्ने कन्ट्री हो। सो तपाईँलाई पुनः फेरि पनि शुभकामना दिन चाहन्छु है। सो तपाईँ अस्ट्रेलिया पढ्ने सोचमा हुनुहुन्छ भने सोच यहाँनिर आएर स्टार्ट हुन्छ। आउनुहोस् केआइसी, लेट्स डिस्कस अबाउट युर स्टडी अप्सन। प्रोफाइल प्रिफरेन्स ब्याकग्राउन्डको आधारमा अहिलेको चेन्जेसहरूलाई मजाले मिलाएर अगाडि बढाउने र सक्सेसको पोइन्टसम्म पुर्याउने काम हामी गर्छौँ। आउने होइन त केआइसी।